संसदमा पनि मिडियासँग सम्बन्धित थुप्रै कुराहरू रहेका छन्, तिनीहरूमा हाम्रा कन्सर्नहरू छन्, तिनीहरूलाई पनि ध्यान पुर्याइयोस् र यसलाई समयमा ल्याएर पास गराउने काममा सभामुखको भूमिका होस् भन्ने यहाँहरूको चाहना रहेको छ। त्यसलाई म के भन्न चाहन्छु भने यो टिमले विजय हासिल गरोस् खेलमा अथवा फुटबलमा यो टिमले जितोस् भन्ने मान्छेको चाहना हुनसक्छ, अथवा दुइटै गेम एकदम के भनेदेखि रोचक ढङ्गबाट जाओस् र राम्ररी हेर्न पाइयोस् भन्ने हुनसक्छ। तर एम्पायरको काम त्यसलाई निष्पक्ष ढङ्गबाट हेर्नु बाहेक न उसले गएर गोल हान्न मिल्छ न उसले गोल छेक्न मिल्छ। खास गरिकन म प्रेस काउन्सिललाई के भन्न चाहन्छु भने हामी दलीय प्रणाली अन्तर्गत संसदीय व्यवस्थाको अहिले संसद बसिरहेको छ अथवा बसिरहन्छ, भर्खरै निर्वाचित भएर नयाँ संसद चलिरहेको छ, सांसदहरूले आएर आफ्ना विचारहरू पोखिरहनु भएको छ। यो दल मार्फत नै मूलत हुने भएको हुँदाखेरि दल र दलका नेताहरूसँग तपाईँहरूको यो ऐनसँग कन्सर्न विषयहरूमा पर्याप्त मात्रामा छलफल हुनुपर्छ, ताकि उहाँहरू मार्फत आफ्ना सांसदहरूले यो विषयहरू उठाउन सकुन्। पहिलो कुरो यतातिर ध्यान जानु चाहिँ जरुरी छ र व्यावहारिक हुन्छ होला भन्ने म राख्न चाहन्छु। खास गरिकन डिजिटल अहिले हामी जुन तहमा पुगिरहेका छौँ, नेपालमा यो छोटो समयमा हामी धेरै प्रयोग गरिरहेको एउटा स्थिति छ, यसको धेरै विवेचना नगरौँ, तपाईँहरू आफै विज्ञ हुनुहुन्छ। तर यसले गरिरहेका गलत कुराहरूले ल्याइरहेको परिणामहरू समाजलाई यसले पाइरहेको असरहरू नकारात्मक असरहरूलाई कन्ट्रोल गर्नको लागि ऐन कानुनहरू छैनन्, भएका कानुनहरू प्रयोग छैन, प्रयोग पनि ठिक ढङ्गबाट हुन सकिरहेको छैन, पक्षपातपूर्ण गलत ढङ्गबाट भइरहेको छ र त्यही पावरको एक्सर्साइजहरू पनि भइरहेको छ, जसले गर्दाखेरि आम रूपबाट यो क्षेत्रै ठिक ढङ्गबाट जान सकिरहेको छैन, जसले गर्दा समाज पछाडि परिरहेको छ, राष्ट्र पछाडि परिरहेको छ भने यसमा काम गरिरहनु भएका महिला कर्मचारीहरू, महिला मिडियाकर्मीहरू आदि त झन् पछाडि परिरहनु भएको छ। यो कुराहरूमा विशेष गरिकन सांसदहरूको ध्यान आकर्षण गर्ने खालका अन्तर्क्रियात्मक कार्यक्रमहरू चलुन्, बहसहरू चलुन्, छलफलहरू चलुन्, तपाईँहरू त्यतातिर जानुहोस्, म यो कुराहरू राख्न चाहन्छु। मिडियाहरूले के गर्ने गरेका छ भने कन्टेन्टमा के छ त्यो कन्टेन्टलाई हेर्ने होइन, तर खास खास चर्चामा रहेका या त विषय मात्रै या त नेताहरूलाई प्रचारमा जाने खालका कुराहरू मैले अलि बढी देखेको छु। कोही नेताहरूले बोल्नुभयो भने नेताको चाहे तस्विर दिएर होस् चाहे के भनेदेखि केही कुराहरूलाई राखेर होस्, तर उहाँले त्यहाँ के बोल्नुभयो, काम लाग्ने चिज बोल्नुभयो भने त्यसको पनि प्रचार छैन, काम नलाग्ने चिज बोल्नुभयो भने पनि अब त्यहाँ चाहिँ राम्रो काम बोल्नु भएन भन्ने खालको छैन। यो खालको एउटा अवधारणा पहिल्यै आएको छ, त्यसैले त्यो खालि शीर्षकमा वा व्यक्तिमा केन्द्रित हुने होइन कि विषयवस्तुमा गएर त्यसले पार्ने प्रभावलाई पनि यो रिपोर्टिङ गर्दाखेरि अथवा सम्प्रेषण गर्दाखेरि लिँदाखेरि लिने ढङ्गबाट पनि विकास गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा अब विगतमा रोकिएको यो मिडिया सम्बन्धी विधेयक जो सरोकारवालासँग सरोकार अथवा सम्पर्क सम्बन्ध छलफल उहाँहरूका विषय नराखिकन ल्याइयो भन्ने विरोध पनि भयो, अरू केही विधेयकहरू जस्तै त्यो रोकियो। अब त्यस पछाडि पनि समय धेरै बितेर आएको छ, मिडिया क्षेत्रले अनेक ढङ्गबाट अब प्रगति गरेर अगाडि बढेको छ, खास गरी डिजिटल मिडियाले अहिले धेरै प्रभावित पाइरहेको छ। यस्तो बेलामा अब बनाउने विधेयक के हुनुपर्छ, कस्तो हुनुपर्छ, यसको बारेमा संस्थागत रूपबाट आज यो 8 मार्चको सन्दर्भमा, महिला दिवसको सन्दर्भमा तपाईँहरू अझ गतिका साथ अगाडि बढ्नुहोस्। प्रेस काउन्सिल नामक सञ्चार माध्यममा महिलाको उपस्थितिको कुरो गर्दा म सबैभन्दा पहिला चाहिँ कन्टेन्टमा जोड दिन्छु, विषयवस्तु हामीले के लेख्छौँ। आजको सहभागी त मलाई गजब लागिरहेको छ, किनभने यही विषयमा कलम चलाइरहने उठाइरहने होइन टङ्क पन्तज्यू जस्तो यो इस्युलाई नजिकबाट बुझ्नुभएको शुभेच्छा बिन्दु तुलाधर देखिरहेछु मैले, नाम मैले कसैको लिँदा कसैको नलिँदा ऊ होला, तर वर्षेनी यही विषयमा काम गर्नुभएको साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको अहिले यो कार्यपत्रपछि खुला शब्द उसमा उहाँहरूको सुझाव पनि आउला। तर हामीले महिलाको इस्युलाई औपचारिकता मात्र दिएको छौँ कि साँच्चीकै मेन स्ट्रिम मिडियामा कन्टेन्टमा समावेश गर्न सकेको छौँ, विषयवस्तु कतिको उजागर गर्न सकेका छौँ,
यो विषयमा वैद्य बासुदेवले नि भन्दिनु होला केही हामीले कन्टेन्टमा सुधार गर्न पर्ने कुरा के छ मिडियाहरूले कतिको प्रायोरिटी दिएको छ यो इस्युलाई कि धारा टार्नको लागि मात्रै औपचारिकता पुरा गर्नको लागि मात्रै दिएको छौँ एउटा आर्टिकल चाहिँ महिलाको परिवार छ यो चाहिँ हालिदिउन यत्र पुरुषको आउँदाखेरि एउटा आर्टिकल चाहिँ हालिदिउन भन्ने हिसाबले गोरखापत्रमा के छ साँच्चै यो गोरखापत्रको टिम लेख भन्दा मैले प्रिन्टको कुरा गर्दाखेरि मैले भनिहालेको हो यस्तो विषयमा चाहिँ स्पेस कभरेज कतिको दिएको छौँ पहिलो कुरो म चाहिँ त्यहाँ जोड दिन्छु यो पनि महिलाको सवालभित्र पर्नुपर्छ र न्युजको सन्दर्भमा कतिको खोजमूलक सामग्री आउन सकेको छ खालि हामीले औपचारिकता मात्रै अर्थात् भन्नुभयो गर्नुभयो मात्रैमा केन्द्रित छौँ कि खोजी सामग्रीहरू दिन सकेछौँ यसको लागि राज्यका तत्त्व निकायले महिलाका इस्यु बाहिर ल्याउनको लागि कतिको समन्वय गरिरहेको छ मिडियासँग कतिको सहकार्य गरिरहेको छ यो विषयमा पनि छलफल हुनुपर्छ।